तपाईहरुको आन्दोलन किन यसरी मोड्यो त कहाँ जान लागेको खास होइन हामी कार्यक्रम अगाडि बढ्दै छैन कार्यक्रम निरन्तर कार्यक्रम चाल्छ अहिले अगाडि बढ्छ ए पानी फोर हान्न आएका हान्दैन हान्दैन यो अपराधीहरु हुन् दलाल यो पुलिस भनेको अपराधी हुन् यो देशका दलाली भरो यो यो पर्चुडेका छोले दलाली भरो यो काङ्ग्रेसका नेपालका र माओवादीका दलाली पुलिस भनेको सबै हामी नेपाली जनताको लागि हाम्रो तपाईहरु हामी यो व्यवस्था चेन्ज नहुन्छ हामी लड्न तयार छौ लडिरहने छौ नाकाबन्दी गर्ने छौ राष्ट्र राष्ट्रियताको लागि चाहिँ हामी अनवरत रूपमा हामी राष्ट्र राष्ट्रियता धर्म पहिचान सैको गुठी बजौडा काठमाडौँ भक्तपुर ललितपुरका आम नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान छ तपाईहरुको आन्दोलन तपाईहरुको आन्दोलनले चाहिँ अश्रु ग्यास र पानीका फोहरा सर्न नसके अवस्थामा तपाईहरुले यो आन्दोलन सफल पार्नुहुन्छ भने हामीले त विश्वास छैन है फेरि हैन तपाईहरु कुन चाहिँ पत्रकार हो हैन तपाईहरु हैन पत्रकार हुनुहुन्छ उत्तर दिनु न दिनु दिनु सबैले मलाई नदिनुस् तपाई तपाईले उत्तर के भन्नु भनी नबोल्नुस् अहिले 12 भाइ छ नि राप्रदालाई सपोर्ट गरेपछि साथी भन्ने नत्र चोर हुन्छ तपाईले गरेको कुरा तपाई सही बोल्नुस् पत्रकारले आरोप लाउनु भयो नि फेरि तपाईहरुको आन्दोलन चाहिँ अश्रु ग्यास सहन नसक्ने आन्दोलनले व्यवस्था परिवर्तन गर्न ठूलो मिडिया छ नि तपाई सानो मिडियाले भने भएन तपाई सरकारसँग नसक्ने पत्रकार भए अगाडि आउनुस् तपाईको लागि ठूलो मिडियाले छदै छैन कोलाई भन्न खोज्छ ठूलो मिडिया त आउँदै आउँदैन अनि हामीलाई के 12 भाइ भन्नु भएको छ हजुर हैन 12 भाइ भने चौतङ्ग मध्येमा युट्युब जति पनि अहिले तपाईहरुले अहिले सञ्चार माध्यमबाट जसरी प्रसारण गर्नुभएको छ तपाईलाई सम्मान छ तर मैले भनेको एउटै कुरा अहिले 12 भाइ भनेको पत्रकारको चौथो अङ्ग भन्छ चौथो अङ्ग भनेको को भन्दाखेरि ठुल्ठुलो मिडियाहरु यी ठुल्ठुलो मिडियाहरु चाहिँ काङ्ग्रेस सेवाले र माओवादीका चाहिँ झोले तलालीहरु हो हिजोको सेनाको मान्छे म लड्न हिँडेको म देशी युद्ध हुँ तर तपाईँहरूले गरेको अहिले जति पनि कुराहरू आएको छ नि तपाईँले सोधे अनुसारमा तपाईँहरूलाई त हामी सम्मान तपाईले जति पनि आउनु भएको छ मिडिया ठुल्ठुलो मिडिया आइदिए भए त यहाँ काम गर्छन् ठुलो मिडियाले आएको छ कोही आएको छ फेरि मिडियालाई आरोप नलाउनुहोस् के तपाईँ आन्दोलन ठ्याक्कै के हो आन्दोलन हाम्रो भनेको आन्दोलन हामी भनेको सरकारको विरुद्ध अहिले सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष यो 2072 यो 2072 सालको संविधान सहितको गणतन्त्र त खारिज र 2047 सालको संविधान सहित राष्ट्र संस्था स्थापना गर्ने हो त्यति हो तर गृहमन्त्रीको आज राजीनामा माग्नु भयो किन माग्नु भयो गृहमन्त्री भनेको अमेरिकाबाट सञ्चालन भएको कसरी भयो तपाई के प्रमाण छ त मार्छ म किन भन्छु अनि हिजोको दिनमा फेसबुकमा मेरो रवि लामिछाने र मेरो फोटो छ रवि लामिछाने रातको 12 बजे उले फोन गरेर ठुल्ठुला माडवारीहरु ठुल्ठुला तस्करीहरु ठुल्ठुला आर्मी सेना पुलिसका मान्छेहरूलाई पनि धम्क्याएर पैसा उठाउने नेटमा लागेको के प्रमाण छ के छ प्रमाण बिना प्रमाण छ प्रमाण प्रमाण यो देशमा नि मैले लुटेर खाएँ भने प्रमाण चाहिन्छ प्रमाण बिना नपाउने बोलिरहेको छ त्यो प्रमाण दिनु पर्यो नि तपाईले एउटा कुरा भन्छु काङ्ग्रेस एमाले माओवादीका नि ठुल्ठुला नेताका हिजो दिनदिनै नेपालगञ्जमा चाहिँ खुकुरी हान्ने मान्छे मान्छेले निकालेको के हो जग्गा चाहिएको छ नि भनेपछि यो व्यवस्था कस्तो व्यवस्था भनेको तपाईँले बुझ्नुभयो नि तर म तपाईँहरूलाई मेरो सम्मान छ भगवानको मन्दिरमा बसेर मैले दिएको छु तर एउटै कुरो यो देश बचाउनको लागि र मेरो आमाको अस्तित्व बचाउनलाई म जहिले पनि मर्न तयार छु रवि लामिछानेले भ्रष्टाचारीलाई निकाल्दैछ हजुर राजीनामा माग्दै हुनुहुन्छ के हो यो जेल कस्तै हुन्छ यो राम्रो कस्दैन हजुरले राम्रो गर्नेले नाटक हो ल नाटक 1 2 3 कसरी नाटक कसरी नाटक हुन्छ हैन खोल्नुस् यता हैन म भन्नुस् अझै पनि खोल्ला भन्छु किनभने रवि लामिछानेलाई नि अलिकति जान पर्छ यदि काम गरिराख्नु भएको छ भने राम्रो गर्नेलाई गर्न दिनुस् न हजुरहरु काम त गर्नुस् मलाई सम्मान छ काम गर्नुस् तर अहिले सुनकाण्ड दमिदा काण्ड लाउडा काण्ड खोला काण्ड हरेक काण्डको चाहिँ फाइलहरू निकालिदिनु नि त
निकाल्दै हुनुहुन्छ त भक्कर त एउटा दुईटालाई खोल्ले हुन्छ र हजुरले एउटा दुईटा पनि गर्दै हुनुहुन्छ त भक्कर मात्र पनि रवि लामी छानेको त यहाँनिर सफलता हामीले देख्न सक्यौँ नि त तपाईँहरूको के देखियो हजुरलाई निषेधित क्षेत्र तोड्नमा पनि रवि लामी छानेको मन्दिरको त यहाँ पारे जान्छु हामी दमन गरौ लामी हामीले भगवानको दमन गरेको निषेधित क्षेत्र पार गर्न पाउने आउनुहुन्छ क्रिया बन्द गरेको छौ बोल्नुहोस्।